भिडियो सुरु गर्न अघि तपाईँलाई सानो इन्फर्मेसन, यस च्यानलमा म दैनिक रूपले नेपालीदेखि अङ्ग्रेजी सिक्न चाहनुहुनेहरूका लागि भिडियो अपलोड गरिबस्छु। यदि तपाईँ पनि यस भिडियो पहिलोचोटि हेर्नुहुँदैछ र च्यानलसँग जुड्न चाहनुहुन्छ भने तल दिएको सब्सक्राइब बटनलाई क्लिक गरी बेल आइकनलाई दबाउनुहोला अनि सबै भिडियो एक एक गरी डेली हेर्नुहोला अनि म सँगसँगै बोल्नु पनि होला। ओके देन, लेट्स जम्प टु द टुडेज भिडियो। आजको पहिलो सेन्टेन्स छ, तिम्रो साँच्चै नै दिमाग खराब छ। यु आर रियली आउट अफ योर माइन्ड, यु आर रियली आउट अफ योर माइन्ड। अर्को, हाउडेमा बेसी नसोच या बेकारमा बेसी नसोच। यसलाई हामीले भन्छौँ डोन्ट थिङ्क अननेसेसरीली, डोन्ट थिङ्क अननेसेसरीली। नेक्स्ट सेन्टेन्स, यसलाई गम्भीरतापूर्वक लिनुपर्छ। इट सुड बी टेकन सिरियसली, इट सुड बी टेकन सिरियसली। नेक्स्ट सेन्टेन्स छ, म उसलाई सही बाटोमा ल्याउने छु। आई विल ब्रिङ हिम टु द राइट पाथ, अथवा आई विल ब्रिङ हिम टु द राइट ट्र्याक। ओके, नेक्स्ट सेन्टेन्स छ, पुलिस उसलाई रङ्गे हात पक्रन चाहन्छ। पुलिस वान्ट्स टु क्याच हिम रेड ह्यान्डेड, पुलिस वान्ट्स टु क्याच हिम रेड ह्यान्डेड। नेक्स्ट सेन्टेन्स, तिमीले मेरो नोक्सान गरिदियो। यु पुट मी इन लस, यु पुट मी इन लस। यस्तै तरिकाले अर्को सेन्टेन्स छ, ऊ एउटा नरम हृदय भएको व्यक्ति हो। हि इज अ सफ्ट हार्टेड पर्सन, हि इज अ सफ्ट हार्टेड पर्सन। यस्तै तरिकाले अर्को सेन्टेन्स छ, तिनीहरूको एक अर्कामा राम्रो छैन या राम्रो छैन भन्नुको मतलब चाहिँ उनीहरूको जुन चाहिँ रिलेसन छ, जुन चाहिँ सम्बन्ध छ, त्यो राम्रो छैन भनेको हो। यसलाई हामीले इङ्ग्लिसमा भन्छौँ दे आर नट इन गुड टर्म्स, दे आर नट इन गुड टर्म्स। नेक्स्ट सेन्टेन्स, ढिलो आएकोमा माफी चाहन्छु। सरी फर बिङ लेट, सरी फर बिङ लेट। नेक्स्ट सेन्टेन्स छ, तिमीहरू अब बच्चा छैनौ, तिमीहरू अब ठुलो भइसक्यो, तिमीहरू अब बच्चा छैनौ भनेरलाई भन्छौँ यु आर नट अ चाइल्ड एनी मोर, अथवा हामीले चाइल्डलाई किड पनि भन्ने गर्छौँ, त्यसैले यु आर नट अ किड एनी मोर पनि भन्छौँ। ओके, यु आर नट अ किड एनी मोर। नेक्स्ट सेन्टेन्स, तिमी कता हरायौ। वेयर आर यु लस्ट, Where are you lost? Next sentence, बाहिर जाने बाटो यहाँबाट हो। यो चाहिँ कुनै पिक्चर हलबाट या सिनेमा हलबाट या कुनै पनि हलबाट बाहिर जाने बाटो हुन्छ, त्यसलाई चाहिँ हामीले एक्जिट डोर भन्छ। र यसलाई हामीले इङ्ग्लिसमा बाहिर जाने बाटो यहाँबाट हो भनेर भन्दाखेरि चाहिँ द एक्जिट डोर इज दिस वे भन्छौँ, द एक्जिट डोर इज दिस वे, The exit door is this way. Okay? The next sentence, sir. तिमीले मलाई पुरा सहायता गरेको छौ या तिमीले मलाई पुरा मदद गरेको छौ। यसलाई हामीले भन्छौँ इङ्ग्लिसमा यु हेभ हेल्प मी अ लर्ड, यु हेभ हेल्प मी अ लर्ड। ओके, यस्तै तरिकाले नेक्स्ट सेन्टेन्स छ, तिमी आजकल के गर्दैछौ। हामीले कसैलाई सोध्छौ नि आजकल तिमी के गर्दैछौ साथी भनेर, यसलाई चाहिँ भन्छौँ What are you doing these days? What are you doing these days? Okay, moving to the next sentence. Malai mochhale tokdaicha. The mosquitoes are biting me. The mosquitoes are biting me. Next sentence. Usle mero kura katyo. He interrupted me. He interrupted me. Next sentence. कति समय लाग्छ कुनै काम गर्नुको लागि, हामीले सोच्छौँ नि अब यसलाई कति समय लाग्छ यो काम खत्तम हुनको लागि, यो काम सकिनको लागि भनेर भन्दाखेरि चाहिँ कति समय लाग्छ, त्यसलाई इङ्ग्लिसमा भन्नुहुन्छ हाउ लङ विल इट टेक, हाउ लङ विल इट टेक, हाउ लङ विल इट टेक। ओके, नेक्स्ट सेन्टेन्स छ,
हामीले अझ ढिला गर्नु हुँदैन. वी सुड नट डिले एनी मोर. वी सुड नट डिले एनी मोर. ओके, अथवा तपाईँले यसलाई अलिकति सर्ट फर्ममा सुड नटलाई सुडन्ट पनि भन्न सक्नुहुन्छ. वी सुडन्ट डिले एनी मोर. वी सुडन्ट डिले एनी मोर. ओके, नेक्स्ट सेन्टेन्स छ, चिन्ता नगर ईश्वरले सबै ठिक गर्नेछन्. हामीले भन्छौँ नि कसैलाई सान्त्वना दिनुको लागि भगवान्ले सबै कुरा ठिक गर्नेछन्, चिन्ता गर्नु पर्दैन भनेर. चिन्ता नगर ईश्वरले सबै ठिक गर्नेछन्, यसलाई भन्नुहुन्छ डोन्ट वरी गड विल सेट एभ्रिथिङ राइट. डोन्ट वरी गड विल सेट एभ्रिथिङ राइट. ओके, नेक्स्ट सेन्टेन्स छ, यो पानी झुठो. हामीले पानी खाएर राखेको पानी अलिकति खाएर कसैले खानु आँटेको छ र चाहिँ हामीले हतार हतार भन्छौँ यो पानी झुठो, यता खानु हुँदैन, यो पानी झुठो छ भनेर भन्दाखेरि चाहिँ हामीले इङ्ग्लिसमा भन्छौँ दिस वाटर इज डिफाइल. दिस वाटर इज डिफाइल. डिफाइल भनेको झुठो. ओके, ल अब लास्ट सेन्टेन्स छ आजको हाम्रो भिडियोको, यसलाई मनमा नल्याऊ. कुनै पनि कुरा छ हामीले भन्दाखेरि कसैलाई मन दुख्यो भनेदेखि हामीले भन्छौँ यो कुरालाई मनमा नल्याऊ है, मैले त्यतिकै भनेको भनेर भन्छौँ नि. त्यसलाई चाहिँ हामीले भन्छौँ यो कुरा मनमा नल्याऊ. डोन्ट टेक इट टु यर हार्ट. डोन्ट टेक इट टु यर हार्ट. ओके फ्रेन्ड्स, आजको लागि यति नै. यदि भिडियो मन परे लाइक गरिदिनुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब पनि गरिदिनुहोला. र फेरि भेट हुनेछ अर्को नयाँ भिडियोमा. त आजको लागि बिदा. स्टे होम, स्टे सेफ. थ्याङ्क्स फर वाचिङ दिस भिडियो.